वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी फेरि पनि घुम्न जाने प्लान बनिसकेको छ। आज चाहिँ हामी दुईजना मात्रै छौँ, एकजना छैनन्। सो दुईजना हामी यहाँबाट र दुईजना उताबाट आउँछन् हाम्रो साथीहरू। र चारजना भएपछि आज फेरि पनि घुम्न जान छौँ। रमाइलो हुन्छ। लेट्स रक। इक्जाम दिन आएको बेलामा यस्तै यस्तै हो। फेरि नुहाइसकेँ, नुहाइधुवाइ सबै पुरै रेडी भइसक्यो। अब उता पनि रेडी भइरहन्। अब रेडी भएर चट्ट अब म यहाँ माथि उता सर्ट लाउँछु। त्यसपछि हामी हिँड्न जान्छौँ। केटाहरूलाई फोन गर्छु आउँछन् कि आउँदैन। त्यसपछि घुम्ने हो एकछिन लेट्स रक गर्दै। दिए आज नआउने रे। अब भोलि आउँछन् कि के गर्छन्। भोलि आएपछि हामी चाहिँ जान्नौँ। हामी ढोका दिउँला अब केटाहरूलाई, होइन कि कस्तो हो। भोलि दिन्छौँ अब केटाहरूलाई ढोका। आज केटाहरूले दिए सो जाने भनेको, तर आज भएन जाने। सो हामी घुमिरहेको छौँ। यो जङ्गल छ, यता पनि जङ्गल छ, यता पनि जङ्गल छ। त्यही जङ्गलै जङ्गल। यहाँ चाहिँ घुमिरह मैले हामी। अब अरू त के भन्ने, होइन हाम्रो यो सामाजिकमा चाहिँ नि अलि राम्रो गएको छैन इक्जाम। सो बिग्रिया छ। पास हुन्छ मुन्न पनि थाहा छैन। अरू इङ्ग्लिस नेपाली ठिकै गएको छ। के हुन्छ अब भोलि नै पर्सि छ हाम्रो मार्केटिङ नै खासै केही पनि पढाइ भएको छैन। मार्केटिङ पछि अकाउन्ट छ। अकाउन्टको अलिअलि भएको छ, तर के गर्नु। कहाँ निस्किने मेन बाटो खै यार, कता निस्किन्छ। निस्किन्छ होला यो मेन बाटो। जाम न कहाँ जाने यसरी, बरु त्यसरी राम्रो हुन्छ। अस्ति गएको थियौँ नि त्यो चटपटी खाने क्या। त्यो जाने हामी यता हिँडेर अब यो बाटो जाने। फेरि छ केही छैन। के गर्ने, होइन राम्रोसँग पढाइसढाइ हुन्न। दिनभरि खाने सुत्ने मात्रै काम भएर सायद दुखिहाल्छ, होइन सायद यताउता। त्यही भएर यसो साँझ यसो निस्कौँ भनेको। केटाहरू फेरि आएनन् आज। केही छैन, तर हामी त्यसै अब हिँडिरहेको छौँ। अब दुईजना छौँ। भोलि आउँछन् होला एकजना। भोलिदेखि तिनजना हुन्छौँ हामी यो बाटो छ। मैले यता पनि बाटो छ, यता जङ्गल फेरि यता फेरि मोबाइल हेरिरहन् क्या। पुरा मोबाइल त छुट्दैन क्या। मोबाइल जतिखेर नि हेरेको होइन। अब हाम्रो मार्केटिङमा पनि कस्तो जान्छ अब थाहा छैन। अब खासै पढाइ पनि भएको छैन मार्केटिङको। अब के हुन्छ, इक्जाम पेपर आएपछि थाहा हुन्छ कस्तो जान्छ, होइन हो कि होइन। अब उनी त शिक्षा हुन्, हामी अब मार्केटिङ अकाउन्ट भनौँ। हामी दुईजना छौँ र दुईजना आज आएको छैनन्। छुट्टी 3 दिन छुट्टी ग्याप भएको कारणले चाहिँ एकजना घर गयो। अब हामी दुईजना छौँ। उनी शिक्षा आज यिनको थियो इक्जाम, आज दिए। भोलि पर्सि अब यिनको पनि छ सँगै। 2 घन्टे सकिन्छ हाम्रो नि इक्जाम। के हुन्छ, इक्जाम दिइसकेपछि कता जाने हो, होइन। अब आफ्नो रुम जाने बाटो पुगिसकेका छौँ। अब जान्छौँ। यो बत्ती बल्या छ, यहाँनिर देखियो रुम जाने बाटो। दौडिरहन् अब केटाहरू। 4जना दौडिरहन् टक्क लाएर। चोकको टक्क यहाँनिर छ। यहाँबाट लेफ्ट साइड लागेपछि हाम्रो रुम जाने बाटो। ट्रक
चाहिँ हाम्रो रुम जाने बाटो हो। त्यहाँबाट अलिक अगाडि गइसकेपछि हाम्रो रुम आउँछ। हे गाइज, आजको लागि चाहिँ यति नै। अब अर्को ब्लगमा आउँछ। अलि सन्चो पनि लगाएर जस्तो भइरहेको होइन, टाउको दुखिरह जस्तो लगाइरह घुमेर आउँदैछन्। आजको लागि यति नै। बाई बाई।